रिद्धि सिद्धि प्रेजेन्स सरकार। दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई सर्वोच्च अदालतले बदर गरिदिएपछि नेकपाको सत्ता सङ्घर्ष संसदीय प्रक्रियामा प्रवेश गरेको छ। ओलीले नैतिकताका आधारमा राजीनामा नदिने र अर्को खेमासँग भिडेरै अघि बढ्ने बताइसकेका छन्। देव गुरुङलाई प्रमुख सचेतकबाट हटाएर ओलीले आफ्ना पक्षका नेतालाई जिम्मेवारी दिएका छन्। दुवै समूहबाट नयाँ सत्ता साझेदारीका लागि प्रतिपक्ष नेपाली कङ्ग्रेस र जसपालाई साथ लिने भरमगदुर प्रयत्नहरू भइरहेको छ। तर विपक्षी दुवै दलले कानुनी रूपमै नेकपा विभाजन नभएसम्म तटस्थ बस्ने जवाफ फर्काएका छन्। उता निर्वाचन आयोगले टुङ्गो लगाउनु पर्ने पार्टी आधिकारिकताको विवाद त्यसै थाती राखिरहेको छ। संसद अधिवेशन फागुन 23 गतेका लागि बोलाइसकिएको छ। नेकपाका दुवै पक्षबीच सांसद किनबेच र मन्त्रीको प्रलोभन देखाइएको आरोप प्रत्यारोप पनि चलिरहेको छ। अब दाहाल नेपाल पक्षले अविश्वासको प्रस्तावबाट प्रधानमन्त्री ओलीलाई हटाउन सक्ला? संसदमा प्रधानमन्त्रीको रणनीति के हुन सक्छ? सभामुखको भूमिका कस्तो होला? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ नेकपा दाहाल नेपाल समूहका नेता रामकुमारी झाँक्री र ओली समूहका नेता कृष्णबहादुर राई। रिद्धि सिद्धि प्रेजेन्स सरकार। यहाँलाई कार्यक्रममा स्वागत गरेँ मैले। स्वागत छ। धन्यवाद निमेशजी। मैले दुवैजना तर्फ अघिदेखि हेरिरहेको छु संसदको ब्याज लोगो मान्य कृष्णजीले त लगाउनु भएको छ, झाँक्रीजी लगाउनु भएको छैन। लगाएको छैन, सधैँ लगाउनु पनि पर्दैन, त्यही भएर तपाईँले चाहिँ लगाउनु भयो। अब यो जनताले सुम्पेको नासो हो, यो लगाइराख्नु भनेका छन् जनताले। अहिले त माया लागेको छ। जनताको सधैँ माया लाग्छ। राजनीतिसँग जनता टाढा हुनासाथ राजनीतिको परिभाषै पूर्ण हुँदैन। फागुन 23 गते प्रतिनिधि सभाको बैठक बोलाइएको छ। तपाईँको तयारी चाहिँ के छ? यो त प्रतिनिधि सभा विघटनको प्रधानमन्त्रीको कदमका विरुद्ध सर्वोच्चद्वारा त्यो कदमलाई बदर गरेर बैठक आह्वान गर्नको लागि सर्वोच्चले गरेको आदेश हो। त्यो अनुसार चाहिँ बैठकको तयारी भएको छ। संसद सचिवालयले त्यसको तयारी गरेको छ। तर सरकारको तर्फबाट के छ भन्ने कुरा चाहिँ जब कार्यव्यवस्था परामर्श समितिको बैठकमा एजेन्डा आउला त्यसपछि मात्रै थाहा हुन्छ। र सरकारले नै संसदलाई बिजनेस दिने भए भएर अब सरकार नै यसमा एक सक्रिय हुनुपर्छ। तर सरकार संसदलाई फेस गर्न अनिच्छुक भएर संसद विघटन गरेको संसदमा सरकारले बिजनेस ल्याएर आउँछ भन्ने पनि मलाई लाग्दैन। उहाँले अहिले जनताको नासो पुरा लोगो लासो भन्नुभयो। मलाई त यस्तो लाग्थ्यो कि उहाँहरू त अब आउने बैठकमा पनि आउनुहुन्न कि जस्तो लाग्थ्यो। किनभने प्रधानमन्त्रीले संसद विघटन गरेको पक्षमा उहाँहरूले यति धुरुन्धुर शक्ति प्रदर्शन गरेर समर्थन छ भनेर भनिरहनु भएको थियो। त्यो कारणले अब सरकारले के बिजनेस ल्याउँछ? प्रधानमन्त्री त्यो बैठक फेस गर्न आउने कि नआउने, नैतिक रूपमा उहाँलाई आउन मिल्छ कि मिल्दैन? संवैधानिक कानुनी हिसाबले मिल्ला, तर नैतिकताको हिसाबले आफूले विघटन गरेको संसद फेस गर्न निच्च दाँत गर्दै आउन गाह्रै पर्ला। त्यो हिसाबले चाहिँ संसद कसरी जाला भन्न चाहिँ गाह्रो छ। त्यसकारण यदि राजनीतिमा कानुन, संविधान, विधि, पद्धतिभन्दा धेरै महत्त्वपूर्ण चाहिँ नैतिकता हुन्छ। दुनियाँमा धेरै यस्ता कुराहरू देखेका छौँ कि आफ्नो इनिसिएटिभ असफल भइसके पछाडि राजकीय पदमा बस्ने मान्छेहरूले तत्काल राजीनामा दिएका छन्। उदाहरणको लागि त विदेशतिर पनि जानु पर्दैन, नेपालमै भनौँ न। गिरिजाप्रसाद कोइरालाले सेना परिचालनको प्रस्ताव गर्नुभयो, त्यति बेला राजाद्वारा त्यो कुरा अस्वीकृत भयो। होलेरी प्रकरणमा गिरिजाबाबुले राजीनामा दिनुभएको थियो। त्यसै गरी पार्टीभित्र आफैमाथि केही प्रश्नहरू उठे, सहमतिको राष्ट्रिय सरकार बनाउने सन्दर्भमा झलनाथ खनालले राजीनामा दिनुभएको थियो। त्यसै गरी राष्ट्रिय सहमतिको सरकारकै कुरा गरेर माधव नेपालले पनि राजीनामा दिनुभएको थियो। त्यसकारण हरेक प्रधानमन्त्रीहरूले यसरी त्यति मात्रै होइन, माधव नेपालले त 64 सालमा आफूले नेतृत्व गरेको पार्टीले निर्वाचनमा पराजित भइसकेपछि एउटा विषम र फरक राजनीतिक परिस्थितिमा हामी गएको थियौँ। जनआन्दोलनको नेतृत्वको एकदम बीच सडकमा भएको पार्टीले निर्वाचनमा जे परिणाम भोग्यो त्यस पछाडि माधव नेपालले पार्टीभित्रै पनि नैतिकताको आधारमा राजीनामा दिनुभएको थियो। त्यसकारण राजनीतिमा विधि र पद्धति त
हुन्छ नै, तर त्योभन्दा ज्यादा नैतिकता हुन्छ। ओके, अब के हुन्छ? नैतिकता भएन भने त केही पनि बाँकी रहँदैन। त्यसकारण अब आउने संसद 23 गते के हुन्छ भन्दा उहाँहरूको पक्षको सांसदहरू हाउसमा आउनुहुन्न होला जस्तो लाग्छ मलाई। प्रधानमन्त्री नै हाउसमा आउनुहुन्न होला जस्तो लाग्छ, किनभने नैतिक रूपमा होला आउनै मिल्दैन। कसरी निच्च दाँत देखाउँदै आउने के गर्नु छ? मलाई त्यस्तो लाग्छ। आउनुहुन्न त्यस्तो हुन्छ? त्यस्तो लाग्छ। अन्त आउँदैनन्, अन्त भइ आउँदैनन्। प्रधानमन्त्री त रिजाइन गर्छन्, तर यहाँ त उहाँहरूले त डङ्काको चोटमा पुरा ठुल्ठुला कुरा गरिरहनु भएको छ। कृष्णजी के छ तयारी? राजनीतिमा हारजित हुनु चाहिँ स्वाभाविक छ, हुन्छ यस्तो। सर्वोच्चको फैसलाले चाहिँ जे कुरा गर्यो त्यसको पक्षमै छौँ हामी अहिले। किनभने कम्युनिस्टहरूलाई चाहिँ 46 सालको जनआन्दोलन सफल भएपछि कम्युनिस्टहरू चाहिँ यिनीहरू कानुनी सर्वोच्चतालाई अङ्गीकार गर्दैनन् भन्ने प्रश्नको जवाफ हामीले त्यतिखेरै दिएको हो र त्यसपछि यो पार्टी स्थापित भएको हो। तात्कालीन परिस्थितिमा नेकपा एमाले कुरा गरेको मैले। अहिले अब सर्वोच्चले जे फैसला गर्यो कानुनी सर्वोच्चता मान्ने पार्टीले त्यसलाई मान्ने नै भनिहाल्यो। अब सदनमा जाने कि नजाने भन्ने सन्दर्भमा त नजानु भनेको पनि छैन नि। फेरि अघि मैले यहाँ लोगोको सन्दर्भ यहाँ उकाएँ। अब रामकुमारीजीहरूले नै लगाउनु भनेर लगाएको मात्रै त होइन होला नि त यो, होइन? अब फेरि कहिलेकाहीँ के हुन्छ भने हारजितका कुरामा प्रश्न उठ्यो नि। ठिक छ, म त्यो पनि जान्छु। हारजितका कुरामा कहिलेकाहीँ के हुन्छ भने हामी त अब लेनिनवादी पद्धति अपनाउने पार्टीका मान्छेहरू कहिलेकाहीँ राजनीतिमा एक पाइला अगाडि जित्नका लागि 2 पाइला पछाडि पनि सर्न पर्ने हुन्छ भन्ने बुझेकै छौँ हामीले। नैतिकताका प्रश्नमा चाहिँ नैतिकताका कुरा आउँदाखेरि आम रूपमा चाहिँ अहिले रामकुमारजीले उठाउनु भएकै कुरा सबैले उठाउँछन्, यसमा मेरो त्यस्तो ठुलो विमति छैन। तर अहिलेका सन्दर्भमा चाहिँ प्रधानमन्त्रीले संसद विघटन गर्ने बेलामै यो कुरा चाहिँ उहाँले भन्नुभएको थियो कि जवाफमा यस कारणले अहिले अरू मान्छेहरूलाई जसरी उहाँले भन्नुभयो राजीनामा दिएकै थियो नि त भन्ने हो भने त राजीनामा दिइसके पछाडि त कोही पनि प्रधानमन्त्री दोहोऱ्याएर फेरि 4 वर्ष 5 वर्षपछि किन प्रधानमन्त्री हुन खोज्ने त? पार्टीमा अध्यक्ष म असफल भइसक्यो भनेर छोडिसकेका मान्छेले फेरि पनि अर्को महाधिवेशनमा किन पार्टी अध्यक्ष हुन खोज्या होला त? यसको प्रश्नको जवाब कहीँबाट आउन सक्छ? भनेको त्यता पनि त नैतिकता कहाँ छ र भन्न खोजेको। नैतिकताका कुराका सन्दर्भमा त जहाँ पनि हुँदो रहेछ नि त। मैले त्यति मात्र कुरा उठाउन खोजेको। त्यसकारण प्रधानमन्त्रीले सर्वोच्चको फैसलाका कारणले संसदमा नजानुपर्ने कुनै त्यस्तो बाध्यात्मक परिस्थिति छैन, जान्छ। किनभने फेरि यो अहिलेको सत्तारूढ पार्टीको यो सत्तारूढ पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रथम अध्यक्ष नै केपी ओली हो। यद्यपि अब रामकुमारीजीहरूले चाहिँ कारवाही गरेको प्रसङ्ग लिएर आउनु होला, त्यो त वैधानिक भइसकेको छैन। त्यो त भोलि अब गर्ने निकायले गरिदियो भने सरकारले बिजनेस दिनुपर्छ संसदलाई भन्ने कुरा रामकुमारी झाँक्रीजीले गर्नुभयो। त्यसका लागि पनि जानुहुन्छ होला, के बिजनेस दिनुहुन्छ हेरौँ भन्नुहुन्छ, के छ तयारी? त्यही त बिजनेस त त्यही मैले त्यो पनि भने। अब त्यहाँ नजानु भन्नुहुन्छ उहाँले, नआउनु भन्नुभयो। फेरि सरकारले नै त्यहाँ चाहिँ अब संसद खोलेपछि त सरकारै त्यहाँ नभइकन संसद त चल्दैन। अब त्यसमा अलिकति चाहिँ होमवर्क त अब सदन चलेपछि सभामुखको पनि केही भूमिकाहरू त्यहाँ हुन्छ। सम्भवतः अब आजभोलि सभामुख सरकार प्रमुखसँग केही वार्तालापमा हुनुहुन्छ होला। अब अहिले मैले आफ्नो दलका तर्फबाट भन्ने हो भने चाहिँ अब अहिले सूचना आउँदै थियो 22 गतेतिर दलको बैठक बस्दैछ। त्यो भनेको चाहिँ फेरि अहिले म रहेको ठाउँको मात्रै कुराकानी गरे होइन, रामकुमारीजी र मसँगै रहेको ठाउँको एउटै दल हो नि अहिलेसम्म? एउटै दल। ओके रामकुमारजी, अब अर्को एउटा रमाइलो प्रश्न भनौँ कि बडो अप्ठ्यारो प्रश्न भनौँ कि है। अब कानुनी रूपमा त तपाईँहरूलाई यो प्रश्नको उत्तर दिन त सजिलै छ, बाहिरबाट हेर्दा चाहिँ अलि अचम्म लाग्ने खालको छ कि यो 23 गतिको बैठकमा तपाईँहरू कुन पक्षतिर गएर बस्नुहुन्छ, सत्ता पक्षतिर कि प्रतिपक्षतिर भन्ने? अहिले त राजीनामा दिएको भए पनि प्रधानमन्त्री काम अर्को नबुन्जेलसम्म काम चलाउ त्यही प्रधानमन्त्रीले काम गर्छ। त्यसकारण एउटा व्यक्ति आजीवन अथवा यो संसदको कार्यकालभरि त्यही प्रधानमन्त्री हो भन्ने भनाइ पनि होइन। हाम्रो भनाइ के हो भने सरकार त अविच्छिन्न उत्तराधिकारवाला हुन्छ, त्यसकारण सरकार खाली भएको कुराको परिकल्पना गरिँदैन। संसदमा यो संविधानले 2-6 महिनाभन्दा धेरै खाली नहुने कुराको परिकल्पना गर्छ। यदि 6 महिनाभन्दा धेरै संसद जनताको प्रतिनिधिमूलक थलो खाली भयो भने त्यहाँ संवैधानिक सङ्कट आउँछ भन्ने कुराको परिकल्पना गरिन्छ संसदमा पनि। त्यसो भएर सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला हो, कोही न कोही सरकार हुन्छ, त्यसकारण सरकारले बिज्ने दिन्छ। यहाँ को छ व्यक्ति भन्ने कुरा ठुलो कुरा होइन। हामी त अहिलेको हिसाबले त संसदीय दल विभाजित भइसकेको नभएको अवस्था,
भएको कारणले गर्दा अनि पार्टीमा हाम्रो आफ्नो वैधानिकताको लडाइँ पार्टी मात्रै विभाजित भएको छ। त्यही पनि उहाँहरूले अगाडि नै प्रयास गर्नुभएको थियो अध्यादेश ल्याउने, त्यो अध्यादेश यद्यपि फिर्ता भयो हाम्रो दबावका कारण। अनि अब त बस्ने त अहिले त नेकपा सत्ता पक्षकै बेन्चमै बस्ने होला। त्यस कारण पार्टी विभाजित भएको छैन र हाम्रो कारणले पार्टी विभाजन हुनु हुँदैन भन्ने मान्यता राख्छौँ। यसको पार्टी विभाजन हुनुहुन्न भन्नुको मतलब केपी ओलीले गरेका सबै राजनीतिक अपराधलाई क्षम्य गरेर माफी गरेर फेरि हामी कुइनो जोडाएर कुम जोडाएर बस्छौँ भन्ने होइन। केपी ओलीको अपराध, त्यो अपराधमा साक्षी बस्नेहरूलाई हामीले कानुनमा, हाम्रो विधिमा, विधानमा जे उपयुक्त कारबाही छ त्यो कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ। आज हामी सत्तापक्षीय सांसद नै हो। ओके, किन चाहिँ अब यो सांसदहरू तानातानको प्रसङ्ग त बडो जोडतोडले चलिरहेको छ। अब यो किनबेच शब्द त हामीलाई प्रयोग गर्न त मन लाग्दैन, तर तपाईँहरूकै नेताहरूले नै भन्नुहुन्छ, प्रधानमन्त्रीले नै भन्नुहुन्छ होइन, आफै गर्नुहुन्छ अनि आफै भन्नुहुन्छ। खुब चलिरहेको छ हिरा केसीलाई कसले अपहरण गरेर एयरपोर्टबाट होटलमा लगेर मोलमलाई गर्यो, आफै गर्ने अनि त्यसपछि आफै किनमेल गर्ने। यो त दुवै पक्षबाट छ रे। कुरा दुवै पक्ष यस्तै प्रमाण लिएर आउनुहोस्। जब हिरा केसीको सन्दर्भमा कसले गर्यो नामसहित पनि भन्न सक्छु, तर मलाई त्यस्ता मान्छेको नाम भन्नु छैन। तर हाम्रो पक्षबाट कसले गर्यो ल्याएर आउनुहोस् न। तपाईँलाई त्यस्तो कुनै प्रस्ताव आएको छ? त्यस्तो प्रस्ताव किन आउँछ र हामीलाई? आउँदैन। हामी एउटा किताबमा ठिङ्ग उभिएका मान्छेहरूलाई त्यस्तो प्रस्तावै आउने कुरा भएन। पछि मन्त्री बनाइदिन्छौँ हामीभित्र आउनुहोस् भन्ने चाहिँ त्यस्तो छैन। मन्त्री हुनकै लागि मात्रै राजनीति गरे त हुँदै होइन नि। र्याङ्कपालजी, तपाईँलाई त अब के छ थाहा छैन मलाई, तपाईँ आफै भन्नुहोस्। तर तपाईँहरूको पक्षको सांसदहरूलाई चाहिँ पैसा हो भने पैसा, पछि मन्त्री हो भने मन्त्री हो। मैले हिरा केसीको बारेमा भनिसकेँ, उहाँले आएर सार्वजनिक अरू मान्छेको बारेमा र कतिपय मान्छेका बारेमा हामीले भन्न गाह्रो छ। किनभने आज सत्तामा जे खालको लुटपाट थियो 3 वर्ष केपी ओलीको, सायद यी सबै विकास आयोजनाहरूमा जे खालको काटेलिङ थियो, अझ सुन्दैछु यति होल्डिङलाई अहिले एयरपोर्ट पछाडिको जग्गा पनि दिइसकिएछ होइन, सशस्त्र प्रहरी राखेको। यी जम्मै जे गरिएको थियो, अकुत सम्पत्ति जे कारणले कमाइएको थियो, राजनीतिमा यही गर्नको लागि थियो। उहाँले चाहिँ यो रहे पनि सांसद खरिद बिक्री गर्ने र मान्छेलाई, जनताका प्रतिनिधिलाई भेडा बाख्रा जस्तो बनाउने र जस्तो संसदै रहेन भने निर्वाचनद्वारा पनि उहाँहरूले केही कुरा गर्न खोज्नु भएको छ। आफ्नो 2/3 नजिकको सरकार विघटन गरेर पार्टी फुटाएर 2/3 ल्याउँछु भन्ने दम्ब चाहिँ केमा थियो भन्दा पैसामा आधारित थियो र यो देश लुटेर सत्यानाश गरेको कुराको त्यो एउटा उदाहरण यो अफर चलिरहेछ अहिले सांसदहरूको होइन। कति पत्र पत्रिकामा आछ त्यही हो स्रोत। किनभने व्यक्तिगत हिसाबले हाम्रो साथीहरू सबै पैसा पदभन्दा ज्यादा मूल्यको लागि, निष्ठाको लागि लाग्नु भएको छ। त्यस कारण उहाँहरूले कुरा बाहिर ल्याउनु भएको छ। जुन मान्छेहरूले त्यति कुरा अब विभिन्न थ्रेडको कारणले बाहिर ल्याउनु भएको छैन होला, यो कुरा त भएकै छ। प्रदेश नम्बर 1 मा त्यस्तै कुरा भयो, त्यस्तो त भइ नै रहेछ। र यो मूलत गर्ने भनेको सत्ताले हो। सत्ता जब यसरी जान्छ नि, विधि पद्धति नैतिकता राजनीति सारा चिज सकियो भने फाँसी जम्मा जाने। तपाईँको पक्षबाट पनि पैसाको अफर त छैन, तर मन्त्री लगायतका विभिन्न पदको अफर त छ भनेर आयो। यस्ता खुद्रा कुरामा नजाउँ न। त्यस्तो अहिले चाहिँ सरकार कसरी बन्छ, राजनीति कसरी ट्र्याकमा जान्छ, कुन बाटोमा जान्छ भन्ने कुराको निर्केल नभइकन मान्छेले कसैलाई चाहिँ खल्तीमा बाटाघाटै एक लोटा पानी दिए जस्तो सांसद मन्त्री पद बाँड्ने चिज हो र यो। अहिले रामकुमारजीले जे भन्नुभयो, प्रधानमन्त्रीले यसैका लागि यति अकुत सम्पत्ति कमाउन खोज्नुभयो भन्ने कुरा उहाँले गर्नुभयो, तर मलाई लाग्छ त्यो चाहिँ प्रमाणित कुरा पनि होइन। अर्को कुरा चाहिँ सत्तामा हुँदाखेरि केही कुराहरू खोलिन्छ। किनभने एनसेलदेखि कति कुरा के अरे 4Gदेखि कतिमा त हामीले हेरिरहेकै विषयहरू हुन् नि। पछि खुल्ने कुरा छँदैछ। तर मलाई नेपाल ट्रस्टको सम्पत्ति चाहिँ यी पछि हेरिने नै विषय हुन्। कसरी केही नेपाल ऐन संशोधनलाई संविधान सम्मत बनाउनलाई केही नेपाल ऐन संशोधन गर्ने विधेयकमा जहाँ 110वटा कानुन थिए त्यस्तामा हालेर के कुरा छिरे, यी सबै कुरा त पछि खोलिने नै छन्। जसरी पछि ललिता निवास खोलियो त्यो खोलिन्छ। अनि म यहाँ आउँछु। यहाँनिर मैले के भने नि, म पनि त्यही कुरा गर्दै थिएँ। चाहिँ नेपालमा एउटै मात्र त्यस्तो प्रधानमन्त्री हो जसले चाहिँ तपाईँको आफ्नो शेखापछि चाहिँ के अरे मृत्युपछि सारा सम्पत्ति चाहिँ तपाईँको सरकारका नाममा चाहिँ घोषणा गरिसक्नु भएको छ। अर्को कसैले गरेका छैन, कुनै प्रधानमन्त्रीले इतिहासमै होइन। अनि आज केपी ओलीले नै पैसा चाहिँ कमाउन थाल्यो भन्ने चाहिँ अर्थका त्यो बेअर्थ लाग्ने कुराहरू चाहिँ गर्नु त्यति सान्दर्भिक जस्तो लाग्दैन। पक्षको नेताहरू अब अहिले चाहिँ तपाईँको यो चाहिँ तपाईँको ललिता निवास प्रकरण छ नि निवेशी, ललिता निवास प्रकरण त स्वयं प्रधानमन्त्रीले उकाउनु भएको विषय हो यो। अरू कसैले उकाइदिएको विषय हो र? आफैले गरेका काम थिए त्यही भएर उकाएको, अहिले फरक भएपछि उकाएको।
त के फरक पर्यो त त्यो मुद्दालाई जस्ताको जस्तै आउन दिउँ न अगाडि के फरक पर्छ त त्यसलाई लुकाइ राख्नुपर्ने जरुरत छैन किन नगरे त आउँछ नि त मन्त्री परिषदले निर्णय गर्ने भने थियो किन मान्छेको घाँटीमा तरबार राख्ने त्यही बेला गरे भए हुन्थेन किन नगरेको त होइन त्यो त अब त्यो विषय त तपाईको पार्टीभित्र फेरि झगडाको विषय बन्यो त्यसलाई रोकौँ भन्ने विषय पनि उठ्यो ठिक छ तपाईँलाई अगाडि लान्छु देव गुरुङजीलाई प्रमुख सचेतकबाट किन हटाउनु परेको किन चाहिँ अब अहिले त यस्तो भयो नि त पार्टीभित्र औपचारिक रूपले पार्टी विभाजन नभए पनि व्यवहार त पार्टी जुन ठाउँमा पुगेको छ त्यसले चाहिँ इङ्गित गर्ने त फेरि विभाजनतर्फ नै हो अब अहिले त प्रधानमन्त्रीले प्रमुख सचेतक भने त प्रधानमन्त्रीले आफ्ना दललाई ठिक ठाउँमा राख्नका लागि त आफ्नो एउटा विश्वासिलो पात्र चाहियो नि त त्यो काम देव गुरुङले गर्नु भएन होला भन्ने अर्थमा अब अहिले अर्को मान्छे नियुक्ति भयो त्यो त सिधै छ नि त्यो कुरा झाँक्रीजी प्रधानमन्त्रीजीले हिजो पोखराबाट सिधै के चुनौती दिनुभयो भने तपाईँहरूलाई अस्तिसम्म चाहिँ उहाँले के भन्नुभएको थियो भने फागुन 12 गतेको बालुवाटारमा आफ्नै समूहको स्थायी समिति बैठकमा उहाँको अडान चाहिँ अलिक फरक थियो कि संसदीय दलको बैठक पनि नबोलाउने अनि पछि गएर संसदमै फेस गर्ने जे भन्ने उहाँको त्यो अडानबाट हिजो चेन्ज भएर के च्यालेन्ज गर्नुभएको छ भने मैले संसदीय दलको बैठक बोलाइदिन्छु के गर्नु छ वैधानिक रूपमा त्यहीँ आएर गर्नुहोस् भन्नुभयो अहिले कानुन पढ्ने बुझक्कडहरूले अहिले सही बुद्धि लगाइदिएछन् जस्तो लाग्यो दुईवटा कुरा एउटा त उहाँहरूले ठुलो सभा गर्ने गण्डकी प्रदेशको भन्नुहुन्थ्यो त्यो सभा नभएपछि हलमा गएर कार्यक्रम गर्नु पर्यो त्यसपछि सुरक्षा थ्रेड भन्ने नाटक गर्नुभयो यस्ता नाटक चाहिँ उहाँलाई धेरै गर्न आउँछ अनि अर्को चाहिँ यो भन्नुको पछाडि के हो नि अहिले दलले केही पनि गर्न सक्दैन किनभने दलभित्र बहुमत हुनु र नहुनुको केही पनि अर्थ छैन उहाँले जब यो संसदले मलाई काम गर्न दिएन काममा बाधा अडचन गर्यो त्यसकारण मलाई 2/3 चाहियो त्यसैले मैले संसद विघटन गरेँ भनेर सर्वोच्च अदालतमा जवाफ ल्याउने प्रधानमन्त्रीलाई के मुखले आएर फेरि यो संसदमा म ठिक छु भन्ने त विश्वासको मत थाप्नु पर्दैन अनि जब यहाँ विश्वासको मत थाप्नुपर्छ भनेर त्योबाट स्केप हुनको लागि म दल फेस गर्छु भनिरहनु भएको छ दल फेस गर्छु भनेर दल फेस गर्न पर्दैन 76-1 को सरकारलाई हामीले दलको नेता बनाउने हो त्यो हामीले पहिले पनि बनाएनौँ 76-2 अनुसारको प्रधानमन्त्री हुनुभयो हो पछि परिस्थितिले वस्तुगत अवस्थाले 76-1 को पनि भनेको छ अहिले संसदीय दलको नेता फेर्ने र नफेर्ने कुराले कुनै कानुनी रूपमा संवैधानिक रूपमा केही अर्थै रहँदैन त्यसकारण उहाँ संसदीय दलमा आउँछु भन्नुभएको छ दलमा होइन सम्माननीय प्रधानमन्त्रीज्यू संसदको फुल हाउसमा मुख देखाउन आउनुहोस् अनि त्यहाँ मेरो बहुमत छ भन्ने साबित गर्नुहोस् त्यहाँ पनि आउँछु भन्नुभएको छ त्यहाँ आउनुहोस् दुवै ठाउँमा आउँछु भन्नुभएको ठिक छ आउनुहोस् त्यही फेस गरौँला अब रामकुमार झाँक्रीजीलाई मेरो प्रश्न चाहिँ नैतिक रूपमा त तपाईँलाई संसद बानेश्वर छिर्न पनि मिल्दैन तपाईँकोलाई हामी त्यहाँ देख्न नपरोस् जस्तै लाग्छ तर तपाईँ नैतिक च्युत भइसकेपछि नैतिक रूपमा पतित भइसके पछाडि मार्क्स लाउने जमाना छ अहिले मार्क्स लाएर अलि राम्रो नेपालको नक्सा सक्सा भएको आउनुभयो भने चाहिँ फेस गर्नुहोस् त्यहाँ दल होइन नक्सा नै किन होइन खोइ नक्सा कि यो के झन्डा भएको मार्क्स लगाइरहनु भएको थियो पहिले पनि त्यस्तै अलि मुख हप्प छोप्ने अनुहारै नदेखिने गरी आउनु होला अनि अनुहार देखाएर संसदमा आउन त प्रधानमन्त्रीलाई मिल्दैन प्रधानमन्त्री पुष्पकमल दाहालले तत्कालीन प्रधान सेनापति तपाईँको रूपमाङ्गत कटुवाललाई हटाएको प्रकरणमा उहाँलाई राष्ट्रपतिले फेरि थमौती गरेपछि नैतिकताको आधारमा राजीनामा दिनुभएको थियो कानुनी हिसाबले त आर्मीको चिफ र चाहिँ प्रधानमन्त्रीको प्रतिस्पर्धा त थिएन नि त राजीनामा त सडकबाट पनि राजीनामा गराउन हामीले धेरैवटा प्रधानमन्त्री सडकबाट राजीनामा गराएका छौँ हामी आन्दोलनमा आएर त्यति बेला कति मान्छे थियो थाहा छैन अहिले त सडकमा जानुपर्ने स्थिति त छैन नि त अहिले त म संसदमै छु त्यही भन्दैछौँ तर यदि सडकमा गयो भने पनि अनैतिक नैतिक हराम राजनीतिक अपराधी र नैतिक च्युत भएको प्रधानमन्त्रीबाट कसरी शासित हुने रिद्धि सिद्धि प्रेजेन्स सरकार बानेश्वरमा जानका लागि केपी ओलीले अप्ठ्यारो मान्नुपर्ने केही पनि छैन र मैले अघि सुरुमा के भने मुद्दामा सर्वोच्च अदालतले केपी ओलीका मुद्दाका बारेमा चाहिँ हराइदियो भने पनि प्रधानमन्त्रीलाई के अधिकार छ त संवैधानिक अधिकार भने म संसदमा फेस गरेर म जे पर्छ त्यही गर्छु भन्न त पाएँ नि त त्यो चाहिँ नैतिकता हुँदैन र त्यसमाथि फेरि अहिले चाहिँ तपाईँको के छ भने अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाले दलको अर्को नेता नचुनेसम्म अर्को व्यवस्था नभएसम्म त केपी ओली नै दलको नेता हो नि अर्को मान्छे प्रधानमन्त्री बन्न जान पाइन्छ त त्यो कानुनी कसैलाई पनि गलत्याउने भने पुष्पकमल दाहाल प्रचण्ड अर्को संसदीय दलको नेता भइसक्नु भएको छ त्यो त तपाईँको निर्णय न छुट्टै बसेर गराए निर्णय त लागू नै हुँदैन नि अहिले लागू हुने भइदिए भए त यो झन्झटमै पर्नु पर्दैन थियो नि यदि तपाईँको कानुनले चाहिँ कुनै अप्ठ्यारो पर्दैन थियो भने त यो दल त दुईटा भइसक्थ्यो त
हामी यहीँनिर त अड्किराखेका छौँ। त्यस कारणले अहिलेसम्म जे भने पनि अस्ति चाहिँ निर्वाचन आयोगले पनि त त्यसलाई त मान्यता दिएन त। अहिलेसम्म संसदीय दलको नेता केपी ओली नै हो। त्यसकारण केपी ओलीलाई पार्टीबाट तपाईँले नैतिकताका आधारमा राजीनामा दिन वा प्रधानमन्त्री छोड्नका लागि भन्ने हो भने दलको नेता परिवर्तन गरिदिनु पर्यो नि त। त्यही तपाईँले पछि बोलाएको बैठकमा जानु पर्यो, बस्नु पर्यो, त्यहाँ आफ्नो बहुमत देखाउनु पर्यो, हैन? उहाँलाई संसदीय दलको नेतामा हराइदिनु पर्यो। त्यसको केही विकल्प हुँदैन। फेरि अर्को कुरा चाहिँ म के भने मान्छे कसका पक्षमा कति मान्छे छन् भन्ने कुरा चाहिँ आम सभामा देखाएर हुँदैन। यो लोकतन्त्रमा त तपाईँको मतमा देखाउने हो। अझ त तपाईँले दुवै पक्षले ट्राई गर्नुभएकै हो। सबैले गर्छन् त्यो चाहिँ यहाँ हामी कहाँ मात्रै त्यो अनौठो लाग्यो होला, अन्त पनि गर्छन्, सबै ठाउँ गर्छन् नि। त्यही भएर लाग्नु भएको छ त्यो जनसमर्थन देखाएर नभएर खरिद बिक्रीमा लाग्नु भयो। होइन, त्यो लोकतन्त्रमा सांसदको सङ्ख्या देखाउनु पर्यो उहाँहरूलाई, अनि अहिले छैन उहाँहरूसँग, त्यसपछि खरिद बिक्रीमा लाग्नु भएको छ। त्यो त देखिसक्यो नि। पार्टी कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, नेकपालाई एकताबद्ध गर्ने र एउटा आउँदो पुस्तालाई एउटा राम्रो कम्युनिस्ट पार्टी हस्तान्तरण गर्ने यदि हो भने केपी ओलीको राजीनामा बिना अर्को बाटोबाट पार्टी एक पनि हुँदैन र अगाडि जान पनि सकिँदैन र यो मुलुक अझै अप्ठ्यारोतर्फ जाँदैछ। तपाईँहरूलाई त्यहाँ संसदीय दलमा जान अप्ठ्यारो भएको कारण चाहिँ केपी ओलीलाई साधारण सदस्यबाट पनि निकालिदिनु भयो, संसदीय दलको नेताबाट पनि यस अगाडि निर्णय गरेर निकालिसकेको हुनाले कुरै छैन। किन निर्वाचन आयोगले 1-2 दिनमा निर्णय नदिएर हुन्छ? निर्वाचन आयोगले के भनेछ? प्राइम फेसियामा उसले के भन्यो भने 441 जनाको नेकपाको केन्द्रीय कमिटी जो निर्वाचन आयोगमा दर्ता भएको छ यही हो आधिकारिक हो, यसबाट तिमीहरूले आफ्ना दावा दलिलहरू पेश गर भनेको छ, त्यो हामी पेश गर्छौँ। त्यो पेश गर्दाखेरि उसले कानुन बमोजिम फैसला गर्दा त्यो हाम्रो पक्षमै हुन्छ। पछिल्लो जुन बुझाउनु भयो त्यो पनि आधिकारिक भएन, त्यो पनि प्रक्रिया मिलेन भनेर निर्वाचन आयोगले भन्यो। प्रक्रिया नमिले त प्रक्रिया पुराएर लैहालिन्छ नि। जोसँग केन्द्रीय र त्यसको लागि फेरि सल्टाउनको लागि 70 दिन जतिको कुलिङ पिरियड चाहिन्छ। निर्वाचन आयोगले त आफ्नो अयोग्यता त प्रस्तुत गरि नै सक्यो। निर्वाचन आयोगले अहिले जे कुरा होइन भनिरहेछ उसको अयोग्यता हो। उसले के होइन भन्ने कुरा शनाखत गराउनु पर्दैन? के हो भनेर दाबी गरेकाहरूको ल्याएर मान्छेलाई लाइन ल्याएर उभाउनु पर्दैन? कानुनले के भन्छ कि निर्वाचन प्रमुख निर्वाचन आयुक्तलाई चाहिँ तजबिज अधिकार दिएछ? कानुन सम्बद्ध ढङ्गले जानु पर्दैन? 90 दिन भित्रै निरूपण गर्न पर्छ थपेको निर्णयमा पनि। अनि हरेक पटक विलम्ब गरेर न्याय दिने यस्तो पनि हुन्छ? निर्वाचन आयोगले आफ्नो अयोग्यता सरकारको दबावमा प्रस्तुत गरेछ। जसले नियुक्ति दिए तिनका प्रति ऊ वफादार भएछ, उसको पक्षमा निर्णय गर्न खोज्छ, तर कानुनले उसलाई दिँदैन। त्यही कारणले निर्वाचन आयोगले आफ्नो संवैधानिक हैसियत, गरिमा, मर्यादा सबै सत्यानाश गरेको छ। र यो सत्यानाश गरिरहँदा पनि के छ भने जसलाई चाहेको छ त्यसको पक्षमा उसले निर्णय दिन सक्दैन र निर्णय हाम्रो पक्षमा हुन्छ, जहिले भए पनि हाम्रो पक्षमा हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। किनकि प्रचण्डजीले के भन्नुभएको छ भने हिजो अदालतसँग लगभग गरिएको एक खालको सेटिङ चाहिँ तोडियो, भत्कियो। अब निर्वाचन आयोगसँग भएका सेटिङहरू पनि केही पनि काम लाग्दैन, हाम्रो पक्षमा निर्णय आउँछ भन्नुभएको छ। सेटिङ थियो भनेर भन्नेहरूले, दाबी गर्नेहरूले केपी ओलीको पक्षमा त फैसला गरेन त चोलेन्द्र शमशेरले। चोलेन्द्र शमशेर पनि त त्यही सरकारले, केपी ओलीकै सरकारले नियुक्ति गरेको थियो होला नि त। हिजो चाहिँ गिरिजाप्रसाद कोइरालाले ग्रान्ड डिजाइनको कुरा खुब उकाउनु हुन्थ्यो के, जनताले बुझ्दैन थियो। अहिले प्रचण्ड कमलले सेटिङको कुरा उठाउनु भएको छ। अन्तर्वार्ता सुन्दा पो थाहा भयो मलाई पनि कि यो त कम्फर्टेबल त भारतले यही मान्छ, जसपा काङ्ग्रेस र हामी। सेटिङ चाहिँ त्यतातिर थियो कि क्या हो भन्ने चाहिँ अहिले भन्न सकिन्छ। बरु कृष्णबहादुर राई माननीय काठमाडौँ क्षेत्र नम्बर 3 को सांसद, अहिले नेकपा भित्रको ओली समूहको नेताका रूपमा रहनु भएको छ। निर्वाचन आयोगले निर्णय नगरिँदाखेरि नेकपा आधिकारिक रूपमा फुट्नलाई अप्ठ्यारो भएको छ, वैधानिकता पाएको छैन यो विभाजनले। तपाईँ के भन्नुहुन्छ? निर्वाचन आयोगले ठिकै गरिरहेको छ, प्रक्रिया यसै गरेरै पुग्ने हो? निर्वाचन आयोगले त आफ्नो प्रक्रिया अगाडि बढाइरहेको छ। म फेरि पनि अब रामकुमारजीलाई म आग्रह गर्न चाहन्छु, अब केपी ओलीले नियुक्त गरेको त्यो चाहिँ आयुक्त भएको हुनाले उसले त्यता फैसला गर्ला कि भनेर भन्नुपर्ने आवश्यकतै म देख्दिनँ। निर्वाचन आयोगको म आयुक्त भएर हेर्ने हो भने नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटाउन उसलाई के को खाँचो? उसले किन फुटाइदिने? उसले किन जुटाइदिनु पर्यो? त्यही भएर रोक्या छ अरे। होइन, उसले जुटाइदिनु पनि किन पर्यो? जबकि हामी नै आफै गरे भयो नि त। अहिलेको संवैधानिक व्यवस्था अनुसार राजनीतिक दल विभाजन ऐनले हिजो चाहिँ केपी ओलीले अध्यादेश जे कारणले लिएर आएको थियो आज चाहिँ पुष्टि भयो नि त। बरु संसदीय दलको पनि 40% चाहियो, केन्द्रीय कमिटीको पनि 40% चाहियो। त्यसलाई चाहिँ तपाईँको र झिकेर वा राखौँ भन्ने कुरा न थियो अध्यादेशमा, अरू त केही पनि थिएन होइन। अब बरु केपी ओली बाहेक अरूले अध्यादेश ल्याउन सक्दैन अहिलेको अवस्थामा। रामकुमारीजीले केपी ओलीप्रति गर्नुभएको जे शब्दावलीले जे भने पनि प्रधानमन्त्री त उहाँ नै हुनुहुन्छ, अध्यादेश ल्याउने एक मात्र व्यक्ति उहाँ नै हुनुहुन्छ।
बरु अब अरू दलले अहिले अब ल्याइदिनु पर्यो, हामी दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउँछौँ, तिमीलाई छिट्टो हामी गलत तयारी निकाल्छौँ भन्ने ठाउँमा पो पुग्नुपर्ने हो कि? नभयो भने त अघि उहाँले भन्नुभयो अब सम्भावना त अस्ति चाहिँ तपाईँको भरतपुरमा कार्यक्रम आयोजना हुँदै थियो 11 गते होइन, दौडेर आउनुभयो माधव कौड र प्रचण्ड कौडले लड्डु साटासाट गर्नुभयो, मुख खुला गर्दा नगर्दै कहाँ पुग्नु भने बुढानीलकण्ठ पुग्नुभयो नि त। बुढानीलकण्ठ त गएकै हो भनेपछि अहिले चाहिँ तपाईँको केपी ओली एक्ला आएर अरू सबै एक ठाउँ उभिने कसरत त फेरि पनि भइरहेकै होला नि। अध्यादेश ल्याउने सम्भावना छ अझै भनेर सिधा होइन छैन त्यो अहिले किन त्यो बारेमा त अहिले प्रश्न उठेकै छैन नि। मैले भनेको के हो भने जब चाहिँ तपाईँको निर्वाचन आयोगको माथि अहिले हामी प्रश्न गरिरहेछौँ, निर्वाचन आयोगसँग सम्बन्धित कुरै होइन, निर्वाचन आयोगले त तपाईँको दल विभाजन हुनका लागि त 40% दुवै ठाउँको चाहिँ लिएर त्यहाँ जानु पर्यो। अब झाँक्रीजीको पक्षले संसदमा अविश्वासको प्रस्ताव ल्याएर टेबल गर्यो भने के गर्नुहुन्छ तपाईँले? अविश्वासको प्रस्ताव ल्याउन सक्नुहुन्न होला जस्तो लाग्छ। किन? त्यो सम्भावनै छैन। कसरी? अहिलेको अब फेरि पनि सर्वोच्च अदालतले संविधानको व्याख्या गरेर एउटा फैसला सुनायो, फेरि पनि त सरकार अगाडि बढ्नका लागि त फेरि पनि त्यही संविधान लागू हुन्छ नि त, अर्को लागू हुने होइन नि त। अब फेरि जाउँ न त, कहाँबाट सरकार बन्छ, कुन अवस्थाबाट अर्को सरकार बन्छ? केपी ओलीलाई हटाएर अर्को प्रधानमन्त्री बन्न सक्ने सम्भावना कहाँनिर छ? उहाँहरूले नेपाली कङ्ग्रेस जसपालाई समर्थनमा लिएर अविश्वास प्रस्ताव दर्ता गराइदिनुहुन्छ। त्यो गर्यो भने त अब स्वाभाविक रूपले केपी ओलीले त्यहाँ चाहिँ संसदबाट राजीनामा दिनुहुन्छ होला। त्यो भयो भने काङ्ग्रेस जसपा र माधव प्रचण्ड समूह चाहिँ मिलेर ल्याउने स्थिति भने हुन्छ। तर माधव प्रचण्डको पछाडि लागेर अहिले चाहिँ केपी ओलीको विरुद्धमा अविश्वासको प्रस्ताव हाल्न जाने ठाउँ छ? पार्टी नफुटिकन अर्को पार्टीको भयो भने हाल्न जान पाइन्छ। त्यही पार्टीको हो भने संसदीय दलबाट उहाँलाई दलको नेताबाट हटाउनु पर्यो, त्यसपछि अर्को दलको नेता कायम गर्नु पर्यो। फेरि के अहिले जसपा र काङ्ग्रेस चाहिँ लाटा छन्, एउटा कम्युनिस्ट पार्टीको सरकार ढालेर अनि प्रतिनिधि पात्र मात्रै फरक गर्नका लागि माधव नेपाल वा प्रचण्डलाई प्रधानमन्त्री बनाउन देउबाले छाप लगाउन आउँछन्? यति सजिलो छ? केटाकेटी खेल्या हो र यो? सम्भव छैन। झाँक्रीजी र उहाँहरूले के गर्नुहुन्छ भने म अविश्वासको प्रस्ताव उहाँहरूले त्यसरी आयो भने देउबा प्रधानमन्त्री बनाउने शर्तमा आउँछ, नभए पनि आउन सक्छ। झाँक्रीजी अब अविश्वासको प्रस्तावको कुरा गरौँ। पहिला पनि पुस 5 गते संसद विघटन गर्ने दिनै एउटा अविश्वासको प्रस्ताव दर्ता भएको छ, 90 जना सांसदहरूको हस्ताक्षर सहितको। त्यो प्रस्ताव त अगाडि बढ्दैन भन्ने कुरा आयो। झलनाथजीले नारायण श्रेष्ठजीले क्लियर कट भन्नुभयो त्यो प्रस्ताव जाँदैन भन्ने छ। अब कुन जान्छ? अबको अविश्वासको प्रस्तावको प्रकृति त अब राजनीति के हुन्छ त्यसमा भर पर्छ। केपी ओलीको राजीनामाकै कुरा हुन्छ सबैभन्दा पहिले, अनि दलको आधिकारिकता के हुन्छ त्यहाँ कुरा आउँछ, त्यसपछि कुरा हुन्छ। त्यसकारण त्यो कुरा लम्बियो भने पनि त प्रक्रिया त अगाडि बढाउनुहुन्छ होला तपाईँले, पक्कै पनि संसदीय प्रक्रिया त अगाडि बढाउनुहुन्छ। त्यसका लागि के कांग्रेस या जसपाको नेतालाई प्रधानमन्त्री बनाउने या प्रस्ताव गर्ने भन्ने पनि अहिले आजको दिनको महत्त्वपूर्ण प्रश्न होइन। किनभने हामीले केपी ओली पात्रलाई मात्रै हटाउन खोजेका हैनौँ, केपी ओली व्यक्तिलाई हटाउन खोजेका हैनौँ, केपी ओली स्वयं प्रवृत्तिलाई पनि हटाउन खोजेका भएर केपी ओलीलाई हटाएर शेरबहादुर त्यस्तै प्रवृत्तिलाई प्रधानमन्त्रीमा प्रतिस्थापन गर्ने हाम्रो उद्देश्य हुनै सक्दैन। किनभने केपी ओली र शेरबहादुर उस्तै यो नेपाली राजनीतिका कुलङ्गार पात्रहरू हुन्। किनभने शेरबहादुरले पनि 58 मा संसद विघटन गरेर त्यसपछि हामीलाई 4 वर्ष अनवरत रूपमा लड्न बाध्य बनायो र हामीले त्यसपछि लोकतन्त्र स्थापना गर्यौं र केपी ओलीले त्यही बाटोतर्फ लाँदै थिए, सर्वोच्चले त्यसलाई फर्काइदियो। त्यसकारण उही पात्र बदलेर उही प्रवृत्ति नेपाली राजनीतिमा प्रतिस्थापन गर्न हुँदैन। हाम्रो नेताहरूले यदि यस्तो बहस कतै गर्नुभयो भने पनि हामी जस्तो मान्छेले त्यो गर्न हुँदैन भन्ने नै हाम्रो दबाब हुन्छ। तर झाँक्री तपाईले यो भनिरहँदाखेरि माधव नेपाल र प्रचण्ड जित्दा बुढानीलकण्ठमा शेरबहादुर देउवाको घरै गएर चाहिँ तपाई प्रधानमन्त्री बन्दिनुस्, प्रधानमन्त्री नै बन्दिनुस्, प्रधानमन्त्री नै बनिदिनुस्। तपाईको दावा या दलिलमा प्रमाणित कुरा छ भने नेताहरूकै मुखमा ल्याएर बोलाउनुस् हैन। अब म चाहिँ त्यो वार्ता गर्न जाने मान्छे पनि भइन, नीति भेट्न जाने मान्छे पनि भइन, त्यो प्रस्ताव गर्ने मान्छे पनि भइन र उहाँहरूले गरेका कुराको म अहिले जिम्मा लिन पनि सक्दिनँ। के भन्नु तर तपाईलाई त्यो भने जस्तो लाग्दैन? मलाई किन लाग्दैन भने हामी चाहिँ के भनिरहेछौँ, उहाँहरूले भन्नुभए पनि त्यसो गर्न हुँदैन। जस्तो खड्गप्रसाद ओली हटाएर शेरबहादुर या अर्को प्रवृत्ति, त्यस्तै प्रवृत्ति त नेपाली राजनीतिमा त आजित भयो। अब यो नेपाली धरतीले, यो राजनीतिले, यो व्यवस्थाले, यो संरचनाले थाम्न पनि सक्दैन। अहिले केपी ओली प्रवृत्ति 3 वर्ष, अनि फेरि शेरबहादुर प्रवृत्तिमा अगेन केपी ओली प्रवृत्ति, अनि केपी यो त प्रवृत्ति हो नि, शेरबहादुर पनि पात्र मात्रै होइन नि त।
त्यसकारण यो नै नेपाली राजनीतिमा हामी लिउन चाहँदैनौँ। त्यसकारण केपी ओलीलाई नैतिकताको आधारमा च्युत गर्न चाहन्छौँ हामी। अविश्वासको प्रस्तावको यो बडो महत्त्वपूर्ण कुरा गर्नुभयो। अविश्वासको नैतिकताको प्रश्न सुन्नुहोस् निमेशजी, नैतिकताको प्रश्न यस्तो हुनेछ, यो संसद त उहाँहरूले धेरै चलाउनुहुन्न, हामीलाई थाहा छ। किनभने उहाँहरूले त यो संसद मन पराएकै चिज छैन, यो उहाँहरूले धेरै छिटो नै अन्त्य गर्नुहुनेछ, धेरै सेसनहरू चल्ने छैनन्। किनभने डिफेन्सिभ प्राइम मिनिस्टर संसदको यो अधिवेशन धेरै चलाउनुहुन्न, किनभने डिफेन्सिभ प्राइम मिनिस्टर डिफेन्सिभ मिनिस्टर बसेर यो हाउस कसरी चल्छ? ती मन्त्रीहरू हामीलाई यो विधेयकमा यो गरौँ त्यो गरौँ भने नैतिक रूपमा कसरी भन्न सक्छन्? त्यो प्रधानमन्त्री यो दलको नेता हुँ भनेर हामीलाई कसरी हुइप लाउन सक्छ कि? नैतिक रूपमा जब आँखा जुधाएर भन्न सक्ने, निर्देशन गर्न सक्ने, काम गर्न सक्ने वातावरण छैन भने सरकार त यसलाई स्केप गरि नै हाल्छ। यो धेरै छोटो गरी यिनीहरूले अन्त्य त गरि नै हाल्नेछन्। त्यस पछाडि पनि फेरि भनेपछि प्रधानमन्त्री रहिरहने हुनुभयो तपाईले। प्रधानमन्त्री सुन्नुहोस् न निमेशजी, प्रधानमन्त्री त इतिहासमा यस्ता खलपात्र कुलङ्गार पात्रहरू त कोही 30 वर्ष, कोही 40 वर्ष, 50 वर्ष, 8 वर्ष चलि नै रहेछन् नि। किनभने त्यो तपाईलाई गाह्रै पर्यो युगान्डामा इदी अमिन भन्ने चिज चाहिँ त्यो यस्तै एउटा सानो सिपाहीबाट आएको मान्छे बक्सर थियो, त्यसले पनि 8 वर्ष खाएको थियो। त्यसकारण यो कसले कति खायो भने व्यक्तिले कति खाए भन्ने कुरा पनि धेरै महत्त्वपूर्ण कुरा होइन, कुन पात्रले खाएर यसपछि के हुन्छ भन्ने। तर अबको तपाईँको लडाई त प्रधानमन्त्रीबाट उहाँलाई हटाउने नै हो नि। हटाउने नै हो, तर हटाउन कसरी हटाउँछौँ? हटाएपछि पनि केपी ओली प्रवृत्ति राजनीतिमा नआउने गरी हटाउने कुराको हामीले यो खोजेका छौँ। छोटो उत्तर दिनु त मलाई, छोटो उत्तर। मैले अघि पनि म रोकिएँ, त्यो देउबाजीलाई समर्थन गर्न नसके पनि कङ्ग्रेसको अर्को कोही नयाँ खालको नेता चाहिँ भयो भने समर्थन गर्न सकिने स्थिति हुने हो कि? त्यो यस्तो मेरो तहबाट मैले भनेर यस्तो प्रवृत्ति त हुँदैन भनिसके पछाडि राजनीतिमा अब नयाँ ढङ्गले जानुपर्छ। र नेकपा सम्बद्ध आजको दिनमा नेकपा सम्बद्ध सबै पार्टी सदस्यहरू, समर्थक र शुभेच्छुकहरूले पार्टीलाई एकताबद्ध गर्ने हो नि। केपी ओली बिनाको पार्टी एकताको पक्षमा हामी उभियौँ, यो दबाब सिर्जना गरौँ, यहीँबाट हाम्रो राजनीति सही ठाउँ नेकपाको अर्को सरकार बन्छ। तपाईँलाई प्रचण्ड या माधव नेपालको सरकार होइन अरू हो भने पनि हामी अर्को जेनेरेसनमा पनि जान सक्छौँ। तर के हो भने अब पार्टी विभाजित गरेर अर्को बाटोबाट होइन, केपी ओली बिनाको नेकपा बन्छ। केपी ओली बिनाको नेकपा भन्दा अरू कसै मान्छेले भन्छन् त्यसो भए प्रचण्ड र माधव नेपाल नि भने भन्छन्। तर केपी ओलीले गरेको अपराधको सजाय आजको दिनमा प्रचण्ड र माधव नेपाललाई पनि दिन मिल्दैन। केपी ओलीले गरेको यो राजनीतिक अपराधको पेब्याक चाहिँ केपी ओलीलाई नै पर्नुपर्छ। यो नाममा फेरि माधव नेपाल प्रचण्डलाई राजनीतिमा ब्याक गरौँ भनेर सुन्दा लोकप्रिय लाए पनि त्यस्तो कारबाही पनि गर्न हुँदैन, प्राकृतिक हुँदैन। त्यसकारण उहाँहरूले पनि समय क्रममा एउटा विधिपूर्वक के भन्नुपर्छ र उहाँहरूले बाटो खुलाउनुपर्छ। आजको दिनमा नेकपा कानुनी रूपमा एकै ठाउँ छ र त्यो पार्टीलाई एकताबद्ध राख्नको लागि हामी प्रयत्नरत छौँ। तर्सिरहन्छन् नि तपाईँहरूको पार्टी कुन हो, तपाईँहरू आधिकारिक पार्टी फुटेर आएको हो कि होइन, हामी कसरी सहयोग गर्ने भनेको यस्तै कुरा सुनिरहेको छ कि डराउनु भयो। किन चाहिँ अब तपाईँ त्यही भएर पनि बढी ढुक्क हुनुभएको रहेछ होइन? यतातिर कुरा मिल्दैन होइन। आज भने होइन, प्रधानमन्त्रीले सर्वोच्चमा जवाफ दिँदाखेरि पनि भन्नुभएको, अगाडि पनि सुन्नु भएको छ नि त तपाईँ आम सभाहरूमै भनिएको छ कि सर्वोच्चले गरेको फैसला हामी कानुनी सर्वोच्चता मान्ने भएको हुनाले हामी मान्छौँ, यसमा दुविधा छैन। तर यो फैसलापछि अराजकता चाहिँ सिर्जना हुन्छ, राजनीतिक अस्थिरता हुन्छ। मलाई यो प्रश्नको ठ्याक्कै जवाब दिनु, अराजकता उत्पन्न हुन्छ, राजनीतिक अस्थिरताको सुरुवात हुन्छ भनेर हामीले भनिरहेका थियौँ भन्ने कुराको सन्दर्भमा यसको कारक तत्त्व चाहिँ को? कारक तत्त्व भनेको कसले गराएको? यो संवैधानिक व्यवस्था नै हो। कसरी व्यवस्था? संवैधानिक व्यवस्था नै हो। अहिले यो संसदीय व्यवस्थामा यस्तो हुन्छ निमेशजी, म एउटा कुरा भन्छु। अहिले उहाँले प्रवृत्तिको कुरा गर्नुभयो, मनमोहन अधिकारीको सरकारले पनि प्रवृत्तिको कुरा गरे के? जब राजनीतिक पार्टीलाई तपाईँ आफू जित्नका लागि, राजनीतिक पार्टी हार्नका लागि भन्छ, जित्नका लागि गर्ने हो नि त। जित्नका लागि कहिले कहिले यस्ता कदमहरू चालिन्छन्। मनमोहन अधिकारीले पनि चाल्दाखेरि त्यो चाहिँ रत्नपारको रेलिङ भत्काउन जाने त रामकुमारजी र म सँगै थियौँ त, अनि सँगै थियौँ त। त्यस्तो हुन्छ यो प्रवृत्ति के का कारणले भन्ने कुरामा जानु पर्यो हामी। गलत कुराको रियलाइजेसन भइसकेपछि गलतै कुरा गर्नुपर्ने थियो आफ्नो लागि, अरूलाई बदला लिनको लागि भन्ने कुरा त गलत हो कि सही हो भन्ने कुरा चाहिँ हाम्रा देशका व्यवस्था अनुसार चाहिँ अन्तिममा सर्वोच्चले त्यसको कानुनी फैसला गर्छ। जोडेको भने यो अस्थिरता, यो अराजकता उत्पन्न भयो, यो हामीले पहिले भनेका थियौँ भन्दाखेरि मेरो सिधा प्रश्न के थियो भने यो उत्पन्न गराएको पछिल्लो पटक कसले भन्दा संसद विघटनको कदमले। कसले गर्यो भन्दा
प्रधानमन्त्रीले गर्नुभयो, यसको कारण त उहाँहरू नै हो। यसका बारेमा अगाडि नै धेरै परिचर्चा पनि भइसक्यो। ठिक छ, फैसलापछि अर्को कोर्समा हामी अगाडि गइसक्यौँ। अर्को कोर्समा अगाडि जाँदाखेरि मेरो प्रश्न के थियो भने तपाईँहरू त्यही कारण मजबुत भएर बस्नु भएको रहेछ, यतातिर कुरो मिलाएर हिँड्छ होइन भनेको। अब तपाईँहरूलाई मजबुत त अब यसो नि त, मजबुत त के हो भने फेरि पनि संसदीय व्यवस्थामा चाहिँ तपाईँका कस्ता मान्छेले जित्छन् कस्ता मान्छेले हार्छन् भनेर यहाँ के धेरै डिस्कस गरिराख्नै परेन होइन। अहिले चाहिँ कांग्रेसको समर्थन चाहिँ तपाईहरुतिर छ अहिले पनि, यसरी बुझौँ न। त्यो त देखिराख्नु भएको छ नि, साराले देखिराख्नु भएको छ नि। उहाँले भन्नुभयो सेटिङ नै छ त, त्यहाँ गण्डकी संवैधानिक निकायमा त्यस्तो गरिएन, संवैधानिक परिषदको बैठक बसेर भागभण्डा गरिएन, पुरै सेटिङ छ नि। बरु होइन, म यही कुरा भन्दैछु कि रामकुमार झाँक्रीले मान्नु भएको छैन, रामचन्द्र पौडेलजी सडकमा आउनुभयो र न, त्यही पनि अहिले कांग्रेस पनि जोग्यो। अहिले पनि त रामचन्द्र पौडेलजीहरूले चाहिँ केपी ओलीसँग मिलेर सरकारमा जानु हुँदैन भन्नुभएको छ त। ठिक छ त, उहाँहरूको होइन यो सबै कुरा चाहिँ के हो भने पार्टीभित्र जब भागभण्डाका कुराहरू अगाडि आए, अहिले विचारका प्रश्नमा पार्टीभित्र यो भागभण्डा पनि हुनुपर्ने रहेछ भन्ने प्रमाणित भयो के। किनभने केपी ओलीले राष्ट्रपति आफ्नो गुटको, राष्ट्रिय सभाको अध्यक्ष आफ्नो गुटको, उपनेता आफ्नो गुटको, आफ्नो दलका सचेतक आफ्नो गुटका, सभापतिहरू मन्त्रीहरू जुन एकलौटी राजदूतहरूदेखि लिएर सबै गर्नुभएको थियो नि, यही गरेको कारणले नै संवैधानिक सङ्कट निकाल्नुभयो। त्यति बेला विद्या भण्डारीको ठाउँमा अर्कै राष्ट्रपति भएको भए केपी ओलीको असंवैधानिक कदममा लालमोहर लाग्थ्यो। अनि त्यस पछाडि संसदीय सुनाइ बिना चाहिँ नियुक्ति खाने संवैधानिक परिषदका त्यो जन्तीहरूको चाहिँ का फाइल चाहिँ सभामुखले फर्काउँदा राष्ट्रिय सभाको अध्यक्षले पत्रकार सम्मेलन गर्थ्यो। त्यो त संसदीय मर्यादा, आफ्नो विधि, राज्यका अङ्गहरूको बिचको सेपरेसन अफ पावर अन्तर्गत उनीहरू बस्ने एउटा आफ्नो स्वतन्त्र स्पेस र हैसियत पनि गुमाएर यसरी निर्लज्जतापूर्वक गइन्थ्यो, गइ नै थिएन नि। हो, त्यही कारणले भागभण्डा हुनु पर्थ्यो। केपी ओली गुटका सबै ठाउँको भर्ती रोक्नु पर्थ्यो। माधव नेपाल र प्रचण्डले त्यो ब्लन्डर गरेका हुन्। त्यो त हो नि त। त्यही चाहिँ राम्रो चाहिँ उताबाट भएछ किन चाहिँ होइन। यो कुरा के हो भने मैले माग्ने ढुङ्ग्रो लुकाउने गर्न हुन्छ त। जे कुराले अहिले पार्टीभित्र वैमनस्यता आयो त्यो कारण त उहाँले नै बताइदिनु भयो। म त्यही कुरा भन्दै थिएँ होइन, म त्यही कुरा पुष्टि गर्न चाहन्छु। आज त गलत। र अर्को कुरा चाहिँ के हो भने अहिले जहाँ उहाँले जे चाहिँ जसको नाममा चाहिँ प्रश्न उठाउनु भएको छ, अब म चाहिँ त्यस्तो शब्दावली प्रयोग गर्न पनि आउँदैन, त्यसले के फरक पारेको थियो त? खैर ठिक छ, कसैको भाग खोज्दा त होइन नि त। तपाईँलाई म रोक्छु, त्यहाँबाट अझै अगाडि लिएर जान्छु। तपाईँले भन्नुभयो काङ्ग्रेसले समर्थन गर्छ, देखिहाल्नु भएको छ, यो जगजाहेर छ भन्नुभएको छ। र उसले रामकुमारजीले के भन्नुभयो भने सेटिङै छ, त्यहाँ मिलिसकेको छ कुरा भन्नुभयो। जसपाले पनि समर्थन गर्छ तपाईँहरूलाई, यो केपी ओलीको सरकारलाई। अब पहिला कुरा चाहिँ यो सदन चलेपछि प्रधानमन्त्रीका विरुद्धमा कसरी चाहिँ अरू दलहरू प्रस्तुत हुन्छ त्यसमा निर्भर गर्छ। तर अर्को कुरा थाहा पाउनु भएको छ तपाईँले, काङ्ग्रेसकै नेतृत्वमा अविश्वासको प्रस्ताव अगाडि बढाउने गरेर पनि तयारी भएको छ भने त्यो त मैले भनिहालेँ नि। त्यो एउटा सबभन्दा चाहिँ बलियो सम्भावना भनेको चाहिँ देउवालाई प्रधानमन्त्री बनाउने हो। त्यो ठाउँमा चाहिँ माधव नेपाल र प्रचण्ड पनि त्यो ठाउँमा पुग्छन् भन्ने चाहिँ मलाई लाग्छ। भनेपछि त्योभन्दा अर्को त विकल्पै छैन। कता अन्ततः चाहिँ हामी हार्छौँ र राजीनामा गरेर सरकारबाट बाहिर हार्छौँ भन्ने कुरा त हार्छौँ त हामीसँग कति सङ्ख्या त्यसले निर्धारण गर्ने हो नि। सर्वोच्चले हराइसक्यो होइन सरकारबाट पनि अब बिदायबारी भएरै हिँड्नु पर्ने। सरकारबाट हार्नका लागि त मैले भने नि त केपी ओलीले दलको फेस गर्छ अनि संसदको पनि फेस गर्छ भनेपछि त सक्यो नि त। अब हराइदियो भने त सबै मिलेर राजनीति त फेरि पनि जित्नेहरूकै त लेखिने होला इतिहास त हराइदियो भने त। त्यसमाथि फेरि उहाँले जे कुरा बार के प्रधानमन्त्रीका बारेमा कुलङ्गार भनिराख्नु भएको छ। सम्भवतः इतिहासमा चाहिँ मैले मनमोहन अधिकारीका सरकार छोडेर त्यो त स्वर्णिम इतिहासको सरकार सबैले स्वीकारेको केपी ओलीलाई एकातिर तराजुको एकातिरमा राखिदिनुहोस्, अरू भए जति इतिहासको प्रधानमन्त्री एकै ठाउँमा राखिदिनुहोस्, ल बहस गरौँ के विषयमा। तपाईँहरूसँग कतिजना सांसदहरू हुनुहुन्छ कृष्णजी? हामीसँग अब संसदीय दलमा हामी बहुमतमा छौँ। कतिजना? त्यो भने कति हो? होइन बहुमतमा छौँ दल। अब यो त अब अहिले उहाँ बहुमत नभए त सरकार ढलिहाल्छ नि। बहुमत छौँ भनिरहनु पर्दैन छ, नभए त ढलिसक्थ्यो त। हो त ढालेर देखाइदिनुहोस् भन्नुहुन्छ सरकारको। सरकारमा हामी पनि त्यही सरकारको संसदीय दलको सदस्य त्यही त हामी बहुमत छौँ। नेकपा 100 कतिजना 172 जना होला, यही हो अहिले त। हामी दलको बैठकमा फेस गरेपछि थाहा पाइहाल्छ नि निमेशजी, दुवैजनाले बहुमत छौँ भन्ने। रिद्धि सिद्धि प्रेजेन्स सरकार। अब रामकुमारजी अदालतले चाहिँ निर्णय गर्दैछ नेकपा नाममा।
त्यो परिस्थिति आकलन गर्नुभएको छ जस्तो अहिले कुन परिस्थिति दाहाल नेपाल पक्षले आकलन गरेको रहेनछ जस्तो देखिएको छ भने संसद पुनर्स्थापना भइहाल्यो भने चाहिँ त्यसपछिको तयारी के हो भनेर ठ्याक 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 स्टेपको तयारी चाहिँ त्यति रहेनछ जस्तो देखिएको छ कि त्यसै गरेर नाममा पनि केही प्रतिकूलता स्थिति सृजना भयो भने के सोचिरहनु भएको छ? सुन्नुहोस्, राजनीतिमा एउटा जिम्मेवार जो फोर्सेस हो त्यसले षड्यन्त्र अनि त्यस पछाडि आएर अरू तानाबाना स्टेप त्यो अँध्यारो कोठामा ल्याउनु पर्दैन। जो राजनीतिको मूल स्ट्रिम हो त्यसले संविधान, कानुन, जनताको जनमत, जनभावनालाई फलो गर्नुपर्छ। त्यसकारण अब के हुन्छ भन्ने कुरामा सामान्यतः जो मूल स्ट्रिम छ त्यसले धेरै चिन्ता गरेर स्टेप लिनुपर्ने होइन। जो डिफेन्सिभ छ त्यसले पटक स्टेप लिनुपर्छ, षड्यन्त्र गर्नुपर्छ, तिग्रम गर्नुपर्छ, सबै गर्नुपर्छ। हामी अफेन्सिभ, हामी सही पोजिसनमा छौँ, हामीले किन गर्नु पर्यो? अर्को कुरा, एउटा नेकपा ऋषि कटेलको पार्टीको सन्दर्भमा भन्नुभएको छ, यो त विभिन्न हिसाबले हाम्रो अदालतमा सेटिङ छ, निर्वाचन आयोगमा सेटिङ छ, नेकपा फ्रिज हुन्छ, सूर्य चिन्ह फ्रिज हुन्छ, बहुमत उता भए पनि के फरक परेर भनेर बनाइएको र्युमरमा तपाईँहरूले आज आएर बहस बनाउँदै हुनुहुन्छ। यो त झनै गलत कुरा हो। हैन, अदालतले निर्णय गर्दियो भने हाम्रो बहसलाई त तपाईले के भन्नुहुन्छ? होइन, के भन्छ अदालतको निर्णय त फेरि मान्नुपर्ने हुन्छ नि त। अदालतको निर्णय त मान्छौँ, अदालतले के गर्छ भन्ने आधारमा बहस पनि होइन। अर्को कुरा, निर्वाचन आयोगमा विधिसम्मत दर्ता भएको हो नि हाम्रो पार्टी, कुनै नामबाट डिफ्रेन्ट बनाएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएर दर्ता हुँदाखेरि त्यो नाम पनि विधिसम्मत दर्ता भएको रहेछ, अदालतले उसलाई दियो भने के गर्ने होला भनेको। त्यस्तो के हाइपोथेसिसमा, परिकल्पनामा यहाँ अहिले यही बेला भूकम्प आएर हामी लडिहाल्यौँ भने के गर्ने भन्ने जस्तो विषयमा बहस गरेर कुनै अर्थ छैन। कृष्णजीहरूलाई त फरक पर्दैन हैन, तपाईहरुको त नेकपा एमाले नाम एउटा दर्ता भइसकेको छ हैन? हाम्रो नेकपा हामीसँगै हुन्छ। हाम्रो नेकपा एमाले त माओवादीलाई ल्याएर 40% दिएर नेपाल कम्युनिस्ट पार्टी नेकपा भइसक्यो त हैन। एउटा नेकपा एमाले त दर्ता छ भन्ने आइरहन्छ त, यो खुल्लम-खुल्ला यो ओपन सेक्रेट जस्तो हैन। यो त अब जनताहरूले चाहिँ पार्टी निर्वाचन आयोगका विधि अनुसार चाहिँ जाने, दर्ता गर्ने, त्यो प्रक्रियामा गयो भने त तपाईँ पनि दर्ता गर्न सक्नुहुन्छ एउटा पार्टी। त्यो त ठुलो कुरै भएन, त्यो हाम्रो पार्टी होइन। नेकपा नपाइहाले पनि अप्ठ्यारो चाहिँ पर्दैन तपाईहरुलाई चाहिँ? होइन, अप्ठ्यारो सजिलोको त के प्रश्न हुन्छ र? अब त्यो त राजनीतिक दलले कुनै निर्वाचन हार्यो भने अबदेखि यो दल, यो नामको पार्टी नै हार्ने रहेछ, अर्को पार्टी बनाऊ भनेर तुरुन्तै अर्को पार्टी खडा हुन्छ र? गर्दैनन् होला। रामकुमारजी, अब एउटा प्रश्न चाहिँ अलिक गम्भीर भएर उठ्छ है, अहिलेका कुराहरूले पनि त्यतातिर सङ्केत गर्यो। प्रधानमन्त्रीले राजीनामा पनि नदिने, अविश्वासको प्रस्ताव पनि पास गराउन नसकिने स्थिति आइदियो भने चाहिँ अलि स्थिति अलि जटिल। के फरक पर्छ? सरकार चलिरहन्छ, त्यही सरकार चलिरहन्छ नि त। त्यसले अप्ठ्यारो पार्दैन? नैतिक रूपमा तपाईँले जितिसक्नु भएको छ, तपाईँको पक्षमा ठिक छ। नैतिकतामा हामी माथि छौँ। नैतिक हिनले शासन गर्दा जनता शासित भइरहँदासम्म ठिक छ। जब नैतिक हिनबाट नैतिक अनैतिकमा म बसमा उत्रिन चाहन्न है, मेरो मात्रै के हो भने अदालतको निर्णयको आधारमा मात्रै यो सबै ठिक है। हामी शासित हुन्नौँ भनेर एक दिन सडकमा जनता आउने दिन आउँछ, त्यति बेला म सडकमा जनता आयो नि समर्थन गर्न म पनि पुग्छु। त्यही हो। के कृष्णबहादुर राईजी, प्रधानमन्त्रीको विरुद्धमा सभामुखले डटेर एकदम बोल्ड खालको डिसिजन गर्न सक्ने स्थिति पनि छ, त्यहाँनिर अप्ठ्यारो छ है? होइन, सरकारलाई अप्ठ्यारो पर्ने र सजिलो पर्ने भन्ने बारेमा त मलाई चाहिँ, म राजनीतिक विद्यार्थी हिसाबले के भन्छु भने सांसद पद त्यस्ता कुराको परवाह गर्ने होइन। सांसद पद नै निलम्बन गर्न सक्नुहुन्छ अहिले सभामुखले? त्यति सजिलो कहाँ छ र? त्यस्तो यता केन्द्रीय समितिको बहुमतको निर्णयले चाहिँ प्रधानमन्त्रीलाई केन्द्रीय सदस्यबाट पनि साधारण सदस्यबाट पनि हटाइदिएको छ, संसदीय दलको नेताबाट पनि हटाइदिएको छ। यसैलाई टेकेर सांसद पद निलम्बन गरिदिनु भयो भने? गरिदिनु भयो भने त्यसपछि के हुन्छ भन्ने कुरा त आइहाल्ला नि। के हुन सक्ला त्यसो हो भने? होइन, त्यो सम्भावनै नभएको कुरातिर म जाँदै जान्न। असम्भव, यो असम्भव कुरा हो, त्यो असम्भव कुरा हो। त्यसपछि के हुन्छ भन्नेतिर जाँदै नजानु बेस हुन्छ जस्तो लाग्छ मलाई। हामी कसरी चाहिँ अब एक ठाउँमा मिल्न नसक्ने भएपछि कसरी चाहिँ दल विभाजित भएर जाने होला भन्ने अर्को उपायको पनि खोजी हुन्छ होला, अध्यादेशतिरको। त्यो जे पनि हुन्छ, त्यो त कहाँबाट हुन्छ त्यही हुन्छ। तर अध्यादेश आयो तपाईँलाई घाटा हुन्छ नि? घाटा नाफाको अर्थ हुँदैन राजनीतिमा। अब सांसदहरू पनि मैले अघि नै पनि भनेको थिएँ, दलतिर सूर्य चिन्ह पनि उता कसरी जाने सम्भव हुँदैन। होइन, अब यो चाहिँ यसमा धेरै हामी अल्मलिनुपर्छ जस्तो लाग्दैन। यो चाहिँ चुनाव चिन्ह भने पनि एउटा प्राविधिक पक्ष हो भन्ने लाग्छ। हेर्नुहोस्, तपाईँले 64 सालमा त्यो गोलाकारभित्रको हँसिया हथौडा त नाङ्लो जत्रो त्यो मतपत्रमा कहाँ थियो भन्नुहोस् त? हाम्रो सूर्य कहाँ थियो? माथि थियो नि। ठिक छ, तपाईँले भन्नुभयो जनताले चाह्यो भने। म त्यही भएर भनेको कि इतिहासमा अहिले सरकारले राम्रो नराम्रो काम जे गर्यो हामीले भन्नुभन्दा पनि जनताले भोलि निर्वाचनका बखत फैसला गर्ला नि त। केपी ओलीले बेठी गराएर रहेछ भने जनताले भोलि केपी ओलीलाई हराएर देखाउँला। तपाईँले अघि भन्नुभयो नि, यो संसद अधिवेशन धेरै दिन नलम्बिन सक्छ, नलम्बाउन पनि सक्छन् होइन? किनकि
एउटा पक्षले आफूलाई फाइदा हुने गरेर निर्णय गर्नु त स्वाभाविक हुन्छ राजनीतिमा। तर अर्को प्रश्न जबरजस्ती के उठिएछ भने कङ्ग्रेससँग मिलेर बहुमतको सरकार बनाउने ओली पक्षले अथवा कृष्णजीहरूको पक्षले होइन, र केही महिनापछि राजीनामा गर्ने, स्वतः राजीनामा गर्ने, त्यसपछि चाहिँ अर्को बहुमतको सरकार बन्न सक्दैन, अनि प्रक्रिया पुऱ्याएर संविधानको धारा 76 को 7 अन्तर्गत नै संसद विघटन गर्ने र मुलुकलाई फेरि मध्यावधितिर लैजान सक्ने स्थिति त्यो त केपी ओलीको ड्रिम नै हो, त्यतातर्फ लान सक्नुहुन्छ। उहाँको त सबैभन्दा ठुलो ताकत र सपना, अनि उहाँका समर्थकहरूको त चुनावमा जाने, मध्यावधि अब हामी फेरि विघटन गर्छौँ भनिरहनु भएको छ। उहाँहरूको सपना, उहाँहरूको चाहना, उहाँहरूको अन्तिम उद्देश्य र लक्ष्य त्यही छ। त्यसकारण त्यो बाटोतर्फ होइन। अब कङ्ग्रेस त्यसरी जाला भन्ने त उसको दलको कुरा भयो, म कसरी भन्न सकौँ। तर उहाँहरूको अधिकतम चाहना चाहिँ विघटन गरेर सत्यानाशको बाटोतर्फ जाने, 72 मा जारी गरेको संविधान च्यातचुत पार्ने नै छ। यो सिस्टम नै भत्काउने छ। यो पछिल्ला शब्द म सापट्टि लिन्न, तर अघिल्ला शब्दहरूमा मात्रै प्रश्न गर्छु। कृष्णजी, मध्यावधिमा फेरि जान सकिने स्थिति हुन्छ अथवा त्यो खालको तयारी छ? उहाँहरूको चाहनै त्यही हो। यो खालको चाहना हो तपाईहरुको? कसैको चाहना हुने कुरा एउटा कुरा हुन्छ, हैन तपाईहरुको छ त्यस्तो विकल्प? के त विकल्पमा जाँदाखेरि म फेरि पनि के भनिरहेको छु भने सर्वोच्चले जुन धारालाई व्याख्या गरेर अस्ति फैसला गर्यो, फेरि पनि अब नयाँ राजनीतिक कोर्समा जाँदाखेरि त्यही धारा प्रयोग हुने हो, अर्को धारा प्रयोग हुन्छ। त्यसपछि तपाईँ जाउँ न। अघि मैले भनेको बाटोमा जाँदा यद्यपि मैले जे कुरा किन भनिरहेको छु शेरबहादुर देउवाको भने उहाँहरू रातारात बुढानी कण्ठमा गएपछि आशंका त भयो नि त। तर मलाई त म चाहिँ शेरबहादुर देउवाको पार्टीमा थिएँ भने मैले त भन्ने यतिखेर अस्ति नै चुनावमा जानुपर्छ भन्ने ठाउँमै उफ्रिनु पर्थ्यो भन्ने लाग्छ। किनभने प्रतिपक्षमा बसेको पार्टीले 2 वर्ष अगाडि नै अवसर पायो सरकारमा जाने। हैन, त्यो त सबमा देउवाजीहरूले त भन्नुभएकै त हुने होइन। अब म तपाईँलाई एउटा कुरा भन्छु कि केही नेताहरूले त यही फोरममा आएर मध्यावधि फेरि पनि भन्ने कुरामा चाहिँ म के कुरा भन्छु भने अहिले तपाईँको अब केपी ओलीलाई चाहिँ हटाउन नसक्ने अवस्था भएपछि यो चाहिँ अब तपाईँको कहाँसम्म जान सक्छ भने अर्को 1 वर्ष जान्छ हाम्रो संवैधानिक व्यवस्था। अर्को पटक अवसर प्रस्ताव ल्याउन पाइँदैन 1 वर्षसम्म। 1 वर्षपछि चाहिँ अब दलहरूको पोजिसन फेरि कस्तो हुन्छ होइन। जस्तो त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हाम्रो पार्टीकै दलको पोजिसन के हुन्छ त्यसले निर्धारण गर्छ। जस्तो निर्वाचन आयोगले के फैसला गर्ला, निर्वाचन आयोगले फैसला नगरे पनि यो दल विभाजनका लागि चाहिँ कसरी मिलाउने होला होइन, अथवा एक भएरै जाला, त्यो चाहिँ तपाईँको यो 1 वर्षको बिचमा हाम्रो दलको पोजिसन कस्तो हुन्छ त्यसले मात्रै निर्धारण गर्छ। अहिले नै यस्तो हुन्छ भनेर भन्न सकिन्छ। ओके रामकुमारजी, अब यो तपाईँहरूको अहिले पछिल्लो पटक खास गरी अध्यक्ष प्रचण्डजीले बोलेको कम्फर्टेबल शब्द साह्रै चर्चामा आयो। त्यस्तो त शब्द के भन्छ, त्यो बालका खाल उतार्नको लागि प्रयोग गरेर केही अर्थ पनि छैन, त्यो बेकारको कुरा, कुनै अर्थ छैन। के अरे के भन्छ, सामन्त कुमार गोयल आएर राति राति भेटेर संसद विघटन गर्नेसम्मको घाम जस्तै छर्लङ्ग इतिहास छ। अनि चुच्चे नक्सा छापेर संविधान संशोधन गर्दा हाउस चाहिँ 100% छ, अनि यो कार्यान्वयन गर्नलाई चाहिँ 2/3 ल्याउँछु भनेर संसद विघटन गरेको कुरा पनि पत्ताइदिने, अनि कसैले कुन सन्दर्भमा बोलेको कुराको प्रचारलाई ल्याएर अनि त्यस पछाडि फेरि बालका खाल उतार्ने भनेको कुरा पनि नेपाली राजनीतिको यो तुजुक हो। यो त्यताबाट जानै जरुरी छैन। जस्तो कि अब त्यही चुच्चे नक्सा छापेको पाठ्यक्रममा छापेको छ, डिस्ट्रिब्युट गर्न रोक्ने, अनि राष्ट्रवादको गतिलो कुरा गर्ने, अनि राष्ट्रवादी यो के भन्छ नक्कली नायकत्व कति दिन टिक्छ भने क्या। नक्कली नायकत्व त आजको वर्ल्डमा आजको पुँजीले, अनि यो सक्कली फेरि के हो त नि हाम्रो नो जसपा र कांग्रेसको सरकार बन्यो भने चाहिँ भारतलाई कम्फर्टेबल हुन्छ भनेर यो जोडिन पर्ने सन्दर्भ किन हो? त्यसकारण जसले पनि नक्कली नायकत्व खडा गर्न खोज्छ नि त्यो ढल्नुपर्छ र त्यस्ता कुरा गर्नु हुँदैन। यो जोडेको सन्दर्भ चाहिँ कुनै अर्थ छैन, कुनै अर्थ छैन त्यो कुराको। किनजी तपाईँले सोधेन भने त फेरि मैले होइन, यो चाहिँ के भने रामकुमारजीले भन्नुभयो, अब उहाँले त्यति मात्र थाहा पाउनुभयो, त्यति मात्र भन्नुभयो भन्ने लाग्छ। तपाईँले के थाहा पाउनु भएको छ त्यो? होइन, त्यो प्रधानमन्त्रीले जसले तपाईँको त्यत्रो इतिहासमा कसैले नगरेको चाहिँ काम नक्सा जोड्ने काम गर्नु। सुन्नु न, उहाँले भन्नुभयो कि प्रधानमन्त्रीले पाठ्यक्रममा लानका लागि रोकेकै होइन, उहाँले मात्रै भनेको कुरा के हो भने त्यति बेलासम्म त्यो छाप्ने बेलासम्ममा चाहिँ तपाईँको हामीले त्यो जोडेको चुच्चो नक्साको भूमिको क्षेत्रफल कति हो त्यो कुरा राख्नुपर्छ पाठ्यक्रममा। त्यो नराखिकन नक्सा मात्रै राखेर हुँदैन भन्नुभयो उहाँले। त्यसो भए चाहिँ तपाईँको अहिले सारा चाहिँ तपाईँको के प्रयोग भएको छ? चुच्चो नक्सा प्रयोग भएको छैन। अहिले त आएर नापजाँच गरेर गर्ने कुरा भयो नि त। अब त्यो कुरा एकजना मान्छेले हटाएर उता मालिक रिसाउँछ नपठाइहालौँ भन्ने भयो।
होइन यो कुरा त अनि पहिला चाहिँ माधव नेपालले पनि त प्रधानमन्त्री हुनुभएको थियो त्यो के अरे प्रचण्ड कमरेड पनि दुईचोटि प्रधानमन्त्री हुनुभएको थियो उहाँहरूले गरे भने त हुन्थ्यो नि किन नगर्नु भएको त्योभन्दा अगाडि उहाँहरू चाहिँ नडराएर नगर्नु भएको केटीहरूले चाहिँ डराएर चुच्चो नक्सा ल्याएर राखिदिएको त्यो अहिले नछापेको नक्सा 55 सालमा हामीले छापेका थियौँ र के खड्गप्रसाद ओलीले पार्लियामेन्टमा के भन्नुभएको थियो नि 2-4 जना ठिनेमिने केटाहरू गएर खुकुरी देखाएर जमिन फिर्ता हुन्छ भन्नुभएको थियो हो 55 सालदेखि गरेको इनिसिएटिभले 22 वर्षपछि जनताको जनमत बनाएको थियो भनेर क्रेडिट नदिने होइन ठिक छ त्यो तपाईँहरूले गर्नुभयो तर प्रधानमन्त्री चाहिँ त्यो बेलामा केपी ओली भइदिनु भयो त्यति त मान्नु पर्यो नि त त्यो केपी ओली भइदिनु भयो मान्नु त पर्यो होला नि त कार्यक्रम आउँदाको बिहान गएर सचिवालयका नेताहरूले दबाब दिए यो राख भनेर होइन जसले गरे पनि प्रधानमन्त्री केपी ओली भएको बेलामा भयो तपाईहरु दुवैजना युवा नेता नै हुनुहुन्छ माथिल्लो तहका शीर्ष तहका नेताहरूले गरेका गडबडी गल्ती बदमासीहरूको साक्षी बसेर उनीहरूलाई नै साथ दिएर हिँडिरहँदाखेरि हाम्रो राजनीति कहिले सङ्लिन्छ तपाईहरुले बोल्डली उनीहरूका गल्तीबाट तल झारेर तपाईहरुले त्यही पार्टीलाई नै एक बनाएर राख्न चाहिँ प्रयास नगर्ने तपाईहरु पनि पछि लाएर दगुर्ने त्यो त तपाईको यो दुईटा पार्टी मिलाउने बेलामा पुराना नेता पछाडि लाग्ने हो र होइन लिड गर्ने हो त अब होइन तर केही समय उहाँहरूकै पछि नलागिकन हुँदैन अहिले 9 9 जनाले चलाइरहेको सचिवालयमा अहिले नै तिमीहरू सबैजना बाहिर हट म जान्छु भनेर भन्न त सक्छु तर त्यो धृष्टता मात्रै हुन्छ भन्ने लाग्छ मलाई आत्मविश्वास छैन होइन आत्मविश्वास नभएको होइन हाम्रो पनि पाला आउँछ अनुभव हुन्छ आफ्नो अध्ययनका कुराहरू हुन्छ राजनीति भने चाहिँ तपाईँको एउटा सामान्य घर चलाउनु धेरै नेताहरू फेज आउट भइसके याद गर्नु भएको छ नि तपाईभन्दा माथिको फेज आउट पनि भएको छ तर अहिले चाहिँ तपाईँको अहिले ती मान्छेहरूमध्ये सबैले प्रश्न चिन्ह लगाउनका लागि सबैले एउटै डालोमा नहालौँ मेरो कुरा त्यति रामकुमारजी यसरी यहाँनिर तपाईँको बुझाइ चाहिँ के हुन्छ पार्टी एकताबद्ध गर्ने हो भने पहिलो शर्त हो केपी ओलीको राजीनामा केपी ओली रोहितको नेकपा एउटा त्यसपछि तुरुन्तै महाधिवेशन गर्ने र माधव नेपाल प्रचण्ड अहिले केपी ओली र वामदेव रोहितको एकता त्यस पछाडि माधव नेपाल र प्रचण्ड र त्यस पछाडिका शीर्ष भनिएका नेताहरू रहितको नेकपा 1 वर्षभित्र बनाउने यदि सङ्कल्प गर्ने हो भने यो पार्टी एकताबद्ध पनि हुन्छ नयाँ पुस्ता पनि आउँछ नयाँ आशा र एउटा होप पनि सिर्जना गर्न 1 वर्षभित्रै माधव नेपाल र प्रचण्ड सहितको लेयरलाई नै हटाउनुपर्छ तर अहिले नै किन केपी ओली सँगै किन हटाउन हुन्न भन्ने तर्क राख्छु भने केपी ओलीले गरेको राजनीतिक अपराधमा उनीहरूलाई दोषी करार गर्न मिल्दैन र सजाय दिन मिल्दैन त्यसकारण प्रचण्ड र माधव नेपाल अहिले 1 वर्ष उहाँहरू नेता हुन सक्नुहुन्छ अध्यादेश ल्याएर माओवादीलाई पठाइदिने एमाले एक हुने भन्ने अनि झलनाथ र माधव नेपालको ढाडमा चाहिँ उहाँले पिस्ने सिलौटो पिसेर अनि खाने प्रचण्ड माधव नेपालहरूलाई पार्टी बाहिर राखेर तपाईले अब नयाँ पार्टी एकताबद्ध पार्टी बनाउन सक्नुहुन्छ त 1 वर्षमा महाधिवेशन गरेर त्यो प्रक्रियाबाट उहाँहरूले हामीलाई अभिभावकत्व दिनु पर्यो र एउटा राम्रो एकीकृत कम्युनिस्ट पार्टी हस्तान्तरण गर्न यो कुरा त 1 वर्ष अगाडि केपी ओलीले त्यसो भए युवा पुस्तालाई दिउँ त सबै हामी 9 जनाले छोडिदिउँ भनेर उहाँले प्रस्ताव वामदेवलाई प्रधानमन्त्री दिए जस्तो कसैले आँट गर्यो त्यसमा त धेरै छल भयो नि त धेरै हो त्यही भने यो नयाँ कुरा होइन मैले भने त्यही भएर युवा भन्नाले तपाईँका खालि उमेरका हिसाबले मात्र युवा हुँदैन हैन परिपक्वताको कुरा हुन्छ राजनीतिमा सबभन्दा ठुलो कुरा त्यस कारणले गर्दाखेरि अहिले नै सबैलाई एउटै डालोमा हाल्ने चाहिँ हिसाबले हामी जानु हुँदैन अब अरू कुरा चाहिँ तपाईँको अब उहाँले भन्नुभएको जस्तो कम्युनिस्ट पार्टी बनाउने त अब उहाँ आफ्नो अभियानमा लान सक्नुहुन्छ होइन हिजो काङ्ग्रेसमा चाहिँ लागेको पुष्पलाल अनि काङ्ग्रेसबाट चाहिँ यो समाजको परिवर्तन हुँदैन भनेर कम्युनिस्ट पार्टी बनाउनु रामकुमारीजीको क्लियर कुरा आयो तपाईँको अझै क्लियर कुरा आएन त्यसो भने के भयो भने पार्टी एकता जोगिन सक्छ पार्टी एकता त अब अहिलेको हिसाबले त म त एकदमै सम्भावना कम देख्छु किनभने त्यो 9 जना नेताहरूका चाहिँ देख्यौँ नि हामीले अहिले पनि के भएको छ थाहा छ मैले अब नेताहरूको त म त्यस्तो मानमर्दन गर्न मलाई मन लाग्दैन एउटा मान्छेले आज यता बस्दा बहुमत पुग्यो रे अनि भोलि उता गएपछि अर्कोको बहुमत पुग्यो रे भन्ने आधारमा चाहिँ यो पार्टी अहिले पनि त्यो नेताहरू त त्यही हुनुहुन्छ नि त अनि त्यो नेताहरूको बारेमा हामी केही पनि भन्न सक्दैनौँ अनि कसरी एकता हुन्छ हस् रामकुमारजी प्रधानमन्त्री राजीनामा दिनुपर्छ उहाँले पार्टी अध्यक्ष त हामीले हटाएका छौँ तर अब बिचमा पार्टी जेसुकै होस् हाम्रो यी सारा विवाद बाहिर जान अगाडि उहाँ पार्टीबाट पनि छोडिदिनुपर्छ त्यस पछाडि पार्टीमा त्यस्तो सहमतिमा जाने हो भने
अब सरकारको नेतृत्व अर्कैले गर्नु पर्यो, पार्टीमा अर्को स्थिति आउनु पर्यो र नयाँ ढङ्गले पार्टीलाई पुनर्गठन गरेर लाने आँट गर्ने हो भने यो सम्भव छ। पार्टी एकताबद्ध हुन्छ, बनाउन सकिन्छ। तर त्यो भनेको आजको दिनमा केपी ओली रहित हो र केपी ओली प्रवृत्ति रहित पनि हो। फेरि यहाँ अर्को पात्र ल्याएर उस्तै प्रवृत्ति छ भने त्यो पनि मान्ने हुँदैन। त्यो भयो भने संविधान पनि सही बाटोमा जान्छ, डेमोक्रेसी सही बाटोमा जान्छ, अनि त्यो हाम्रो पार्टी पनि सही बाटोमा जान्छ। अरू राजनीतिक पार्टीहरूका लागि पनि यो ठुलो पाठ हुन्छ। त्यसो भएर आज सबैभन्दा ठुलो दल नेकपा भएको र दुनियाँले हेरिरहेको यो बेलामा चाहिँ हाम्रो पार्टीले हाम्रो एकताबद्ध शक्तिलाई मात्रै होइन, एउटा सपनालाई पनि जोगाउनु पर्ने अवस्था भए भएर यो गऱ्यौँ भने चाहिँ हामी एक ठाउँमा जान सक्छौँ। अहिले पनि सम्भव छ। हस्, धन्यवाद।